नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता साझेदार दलहरू बीच मन्त्रालय बाँडफाँडमा सहमति। एमाले 8, माओवादीले 4, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 3 र जनमत पार्टीले 1 मन्त्रालय पाउने। विमान दुर्घटनामा ज्यान गुमाएका क्रू मेम्बर विदेशी र पहिचान नभएकाको शव आज काठमाडौँ ल्याइने। 23 जनाको शव पोखरामै आफन्तलाई बुझाउने प्रक्रिया सुरु। विमान दुर्घटनाको विषयलाई लिएर जथाभावी नबोल्न नागरिक उड्डयन प्राधिकरणको आग्रह। सामाजिक सञ्जालमा विमानभित्रैबाट लाइभ गरेको भनिएको भिडियो झुटो भएको दाबी। प्रधानमन्त्री प्रचण्डलाई महत्त्वपूर्ण पदहरूको भागबण्डामा काङ्ग्रेसलाई सामेल गराउनु पर्ने सकस। सभामुख र राष्ट्रपतिमा काङ्ग्रेसले खोज्यो माओवादीको साथ। एमाले उज्यालो नेपाल अभियान अर्कैले अपहरण गरेको महासचिव पोखरेलको भनाई। नागरिक आन्दोलनका नाममा सडकमा निस्कनेहरू बुर्जुवा सरकार आउँदा सुत्ने गरेको टिप्पणी। युक्रेनको दक्षिण पूर्वी सहरको एक आवासीय भवनमा रुसले क्षेप्यास्त्र आक्रमण गर्दा मृत्यु हुनेको संख्या 35 पुग्यो। 2 दर्जन भन्दा बढी व्यक्ति अझै बेपत्ता। र इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेटमा प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 विजयी, गण्डकी र लुम्बिनी पराजित। अब समाचार विस्तारमा। सत्ता साझेदार दलहरूले मन्त्रालय बाँडफाँडमा सहमति जुटाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राति अबेरसम्म बसेको सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठकले मन्त्रालय भागबण्डामा सहमति जुटाएको हो। एमाले 8, माओवादीले 4, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 3 र जनमत पार्टीले 1 मन्त्रालय लिने सहमति भएको छ। जसपाले 3 मन्त्रालय दावी गरेपछि सहमति हुन सकेको छैन। नागरिक उन्मुक्ति पार्टीले संस्थापक नेता रेशम चौधरीको रिहा हुने व्यवस्था नभएसम्म सरकारमा नजाने अडान दिएको छ। बैठकपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्रालय बाँडफाँडमा व्यक्ति सहितको विषय वा आफ्नो पार्टीभित्र छलफल गरेर निर्णय लिने बताउनुभयो। उहाँले पार्टीहरूले मन्त्रीहरूको नामावली प्रधानमन्त्रीले पाएपछि आजै नयाँ मन्त्रीहरूको शपथ हुने जानकारी पनि दिनुभयो। अगाडि केही परिवर्तन हुन सक्ने पनि हुन सक्छ। त्यसले गर्दाखेरि मैले अहिले यहाँहरूलाई बताउन सकिनँ। तर हामीले अब मतलब बाँडफाँडमा हामी बसिरहनु पर्दैन। टुङ्ग्याउनेमा हामी गइसक्यौँ। केही चेन्जेस भएछ भने त्यो समझदारीमा सहकार्यमा समझदारीमा सल्लाहमा हुन सक्ला। तर 1 बजे भोलि राष्ट्रपति कार्यालयलाई बाँकी शपथ ग्रहणको लागि बाँकी सदस्यहरू शपथ ग्रहणको लागि कुराकानी हामीले जानकारी पनि गराइसकेका छौँ। सत्ता साझेदार दलहरूले जसपालाई 2वटा मन्त्रालय प्रस्ताव गरेको भए पनि स्वीकार गरि नसकेको बताइएको छ। यस्तै सभामुख र राष्ट्रपति एमाले पाउने निर्णय भएको जनाइएको छ। एमाले रक्षा, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन लगायत मन्त्रालय लिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान तथा गृह, शिक्षा र श्रम मन्त्रालय र उपसभामुख लिने सहमति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिंचाई र अरू 2 मन्त्रालय पाउने भएको छ। पार्टीको नेतृत्व गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्रीको रूपमा सरकारमा जाने बताइएको छ। जनमतले भने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दाबी गरेको छ। यति एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका क्रू मेम्बर विदेशी र पहिचान नभएका शव आज मात्रै काठमाडौँ ल्याइने भएको छ। यसअघि हेलिकप्टरमा सोमबार नै शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल ल्याइने तयारी भए पनि अबेर भएकाले आज मात्र ल्याइने भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उद्धार तथा समन्वय केन्द्रका अनुसार 46 जनाको शव काठमाडौँ ल्याइनेछ।
त्यस्तै 23 जनाको शव भने पोखरामै मृतकका आफन्तलाई बुझाउने प्रक्रिया सुरु गरिएको पनि केन्द्रले जनाएको छ। हालसम्म फेला परेका 69 शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। 3 जना अझै बेपत्ता छन्। बेपत्ताको खोजी कार्य जारी छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोलीले सेती खोजमा खोजी कार्य जारी राखेको छ। पानी बाहिर देखिएका शव निकालिएको र अन्य शव पानीभित्र रहेको आशंकामा एपीएफको गोताखोर टोलीले खोजिरहेको छ। अस्पतालको पोस्टमार्टम गृहमा भएको 69 मध्ये 44 शवको पहिचान भइसकेको छ। 2 फरेन्सिक विशेषज्ञ काठमाडौँबाट पुगेका छन्। त्रिवी शिक्षण अस्पतालका डाक्टर गोपाल चौधरी र डाक्टर समारिका दाहालले फरेन्सिकको नेतृत्व लिएका छन्। यता मृतकका आफन्तले भने दुर्घटना भएको 24 घण्टाभन्दा बढी भइसक्दा समेत शव बुझ्न नपाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न निर्देशन दिएको छ। सरकारले जाँचबुझ समिति गठन गरिसकेको भन्दै प्राधिकरणले विमान दुर्घटना सम्बन्धी घटनालाई छोडेर अनावश्यक नबोल्न निर्देशन दिएको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले छानबिन समितिले घटनाको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने भन्दै घटनाका विषयमा अड्कल अनुमान गर्नु वाञ्छनीय नहुने बताउनुभयो। प्रवक्ता निरौलाले सामाजिक सञ्जालमा विमान भित्रैबाट लाइभ गरेको भनेर भ्रम छर्न अर्कै भिडियो प्रचार गरिरहेको भन्दै त्यसमा सत्यता नरहेको समेत स्पष्ट पार्नुभयो। सामाजिक सञ्जालमा भाइरल बनिरहेको उक्त भिडियो आइतबार काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको दुर्घटनाग्रस्त विमानको नभएको निरौलाको भनाइ थियो। हामीले पनि हेर्यौं तर त्यसमा सत्यता छैन। जुन एउटा चाहिँ फेसबुकमा लाइभ भएको भिडियो देखिन्छ त्यो चाहिँ हिजो घटेको दुर्घटना भएको जहाजको नभइकन अन्य कुनै जहाजको भएको बुझिन्छ। त्यस चाहिँ अब त्यो यस घटनालाई जोडेर भ्रम फैलाउने हिसाबले कसैले अब चाहिँ गलत सूचना सम्प्रेषण गरेको देखिन्छ। यसमा सत्यता छैन र नेपाल नागरिक उड्डयन प्राधिकरणले अब यो घटना घटिसकेपछि यो छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष चाहिँ यसको अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने हुन्छ र यसमा अरू कसैले पनि यो घटनाका विषयमा अड्कल अनुमान गर्नु चाहिँ वाञ्छनीय हुँदैन। आइतबार बिहान त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज पोखराको सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटना पश्चात जहाज भित्रैबाट लाइभ गर्दै विमान दुर्घटनाग्रस्त बनेको भिडियो अहिले सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा भाइरल बनेको छ। सरकारले आइतबार विमान दुर्घटनापछि दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस्ता घटना हुन नदिन अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन दिन दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोगले 45 दिनको समयावधिमा दुर्घटनाको कारण पहिचान गर्ने र आगामी दिनमा त्यस्तो दुर्घटना हुन नदिन अपनाउनु र गर्नुपर्ने कारण पहिचान गरी सुझाव सहितको प्रतिवेदन प्रस्तुत गर्नेछ। यसैबीच पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले मृतकका परिवार आफन्तजन तथा शुभचिन्तकहरूले धैर्य धारण गरी सहयोग गरिदिन आग्रह गरेको छ। प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर भरत बहादुर खत्रीले सोमबार सूचना निकाल्दै शव व्यवस्थापन कार्य सुचारू भइरहेकाले उक्त कार्य सम्पन्न नभएसम्म मृतकका परिवार आफन्तजन तथा शुभचिन्तकहरूले धैर्य धारण गरी सहयोग गरिदिन अनुरोध गर्नुभएको हो। आइतबार काठमाडौँदेखि पोखरासम्मका लागि उडान भरेको यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त हुँदा दुर्घटनामा परि ज्यान गुमाउने मध्ये अस्पतालले 69 जनाको शव प्राप्त गरेको छ। शव व्यवस्थापन तथा परीक्षण कार्यका लागि राष्ट्रिय शव परीक्षण समिति गठन भई उक्त समितिले पहिचान खुलेका र नखुलेका शवहरू छुट्टा छुट्टै राखी प्रतिष्ठानले राखेको जनाएको छ। त्यस्तै पहिचान खुलेका शवहरूको पुष्ट गर्न प्रत्येक शवको 2 जनाको दरले पहिचान स्थलमा प्रवेश गर्न अनुमति प्रदान गरेको प्रतिष्ठानले सूचनामा उल्लेख गरेको छ। शवक्रम संख्या अनुसार पहिचान भएका शवहरूको परीक्षण गरिने र पुनः पुष्टि गरिने परिवारलाई हस्तान्तरण गर्ने जनाएको छ।
यति एयरलाइन्सको आइतबार भएको दुर्घटना लगतै नेपालमा उड्ने सबै एटीआर जहाजको विस्तृत प्राविधिक परीक्षण गरिएको छ। परीक्षणबाट कुनै पनि वायुयानमा त्रुटि फेला नपरेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको आइतबारको दुर्घटना लगतै प्राधिकरणका उडान सुरक्षा निरीक्षकहरूले नेपालमा सञ्चालित सबै एटीआर 42 र एटीआर 72 जहाजको विस्तृत प्राविधिक परीक्षण गरेका थिए। नेपालका सबै वायु सेवा कम्पनीबाट नियमित उडान योग्यताका लागि चाहिने दैनिक परीक्षण, उडान पूर्व गरिने परीक्षण, निश्चित अन्तरालमा गरिने परीक्षण जस्ता कामहरू अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड तथा सिफारिस र वायुयान निर्माता कम्पनीको मापदण्ड अनुसार हुने गरेको समेत निरौलाले जनाउनु भएको छ। दुर्घटना लगतै बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले सबै जहाजको परीक्षण गर्न प्राधिकरणलाई निर्देशन दिएको थियो। आइतबार पोखरामा भएको विमान दुर्घटनामा परि निधन हुनेहरूको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको छ। सोमबार क्याबिन क्रू एसोसिएसन अफ नेपाल एयरलाइन्सले नागरिक उड्डयन प्राधिकरण अगाडि विमान दुर्घटनामा परि निधन हुनेहरूको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेको हो। विमान दुर्घटनामा निधन भएकाहरूप्रति स्वदेशी तथा विदेशी नागरिकहरूले सामाजिक सञ्जालमा श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। आइतबार बिहान 10:32 त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन 9ANANC फ्लाइट नम्बर 691 ATR72 जहाज करिब 11 बजेको आपसमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। आइतबार पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानको ब्ल्याक बक्स भेटिएको छ। ब्ल्याक बक्स विमान दुर्घटनाको कारण पत्ता लगाउन महत्त्वपूर्ण मानिन्छ। के हो त ब्ल्याक बक्स? एक रिपोर्ट। ब्ल्याक बक्स विमानको पछिल्लो भागमा रहने विद्युतीय उपकरण हो। यो उपकरणबाट विमान दुर्घटनाको कारण पत्ता लगाउन सजिलो हुने हवाई विज्ञहरू बताउँछन्। जहाजमा हुने ब्ल्याक बक्समा फ्लाइट डेटा रेकर्डर र ककपिट भोइस रेकर्डर दुवै हुने भएकाले छानबिनमा सहयोग पुग्दछ। कुन भागको संकेत के थियो, अचानक आएको समस्या हो कि बाहिरी वा आन्तरिक कारणले भएको हो भन्ने ब्ल्याक बक्सले बताउँछ। ब्ल्याक बक्स वास्तवमा कालो रङको भने हुँदैन। यस्तो उपकरण गाढा सुन्तला रङको हुन्छ। विमान दुर्घटना भएको ठाउँमा भेट्न सहज होस् भनेर गाढा सुन्तला रङको बनाइएको हुन्छ। दुर्घटना हुँदा कम क्षति हुने भाग भएकाले यसलाई विमानको पछिल्लो भागमा राखिने गरिन्छ। उच्च तापक्रम र पानी मुनिको गहिरो सतहमा पनि यसभित्रका डेटा नष्ट नहुने गरी ब्ल्याक बक्सको निर्माण गरिएको हुन्छ। फ्लाइट डेटा रेकर्डरले प्राविधिक पक्षको रेकर्ड राख्छ। त्यसमा विमानका हरेक उपकरणको अवस्था, उचाइ, दिशा, तापक्रम, गति, इन्धनको मात्रा, अटो पाइलटको अवस्था लगायतका विवरणहरूको अभिलेख रहन्छ। कुनै उपकरणले काम गरिरहेको थिएन भने त्यो कुरा यसमा अभिलेख हुने भएकाले विमानको प्राविधिक पक्षको विश्लेषण गर्न सहयोग पुग्दछ। ककपिट भोइस रेकर्डरमा सामान्यतया 25 घण्टाको रेकर्डिङ अवधि हुन्छ। यो उपकरणमा 4 वटा च्यानल हुन्छन् र 4 स्थानका आवाजको रेकर्ड भएको हुन्छ। यसमा पाइलटको, ककपिटको, टावरसँग हुने सञ्चारको र प्यासेन्जर अनाउन्समेन्टको रेकर्ड रहने गर्दछ। दुर्घटना अनुसन्धानको क्रममा यस्तो उपकरणमा संग्रह भएको आवाज नै अनुसन्धानकर्ताहरूले सुनेर विश्लेषण गर्दछन्। पाइलटले के बोल्यो, के सुन्यो,
केही खराबी थियो भने को पाइलटलाई जानकारी दियो कि दिएन, यात्रु र टावरलाई दियो कि दिएन, त्यो कुराको आवाज सुनेपछि दुर्घटनाको कारण पहिल्याउन सहज हुने विज्ञहरू बताउँछन्। पुराना जहाजहरूमा म्याग्नेटिक टेपमा यस्तो आवाज रेकर्ड हुन्थ्यो र सुन्नका लागि विदेश जानुपर्ने बाध्यता थियो। पछिल्ला विमानहरूमा यस्तो आवाज डिजिटल माध्यममा रहने र नेपालमै सुन्न सकिने अवस्था रहेको छ। पछिल्लो समय नेपालमै ब्ल्याक बक्सको विश्लेषण हुने भए पनि फ्लाइट डेटा रेकर्डरको कतिपय अध्ययनका लागि विदेशी विशेषज्ञहरूको पनि सहयोग लिएर छानबिन गरिने गरेको छ। दुर्घटना नहुँदै पनि विमानको नियमित परीक्षण र मर्मतका लागि पनि यसको प्रयोग र विश्लेषण गर्ने गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धन बीच महत्त्वपूर्ण पदहरूको बाँडफाँडको गाँठो अझै फुकेको छैन। प्रधानमन्त्री प्रचण्डले यसअघि नेकपा एमालेलाई राष्ट्रपति र सभामुख दिने सहमति गरेको भनिए पनि उहाँ स्वयंले कुनै लिखित सहमति नभएको खुलाउनु भएपछि राजनीति फेरि तरङ्गित बनेको छ। अर्कोतर्फ कांग्रेसले पनि विश्वासको मत दिएपछि राष्ट्रिय सहमतिमा जोड दिनुभएका प्रचण्डलाई भागवण्डाबाट सबैलाई मिलाउनु पर्ने सकस परेको छ। हेरौं यो रिपोर्ट। चुनावमा नेपाली कांग्रेससँग गठबन्धन गर्नुभएका प्रचण्ड चुनावपछि नेकपा एमालेसँग गठबन्धन गरेर प्रधानमन्त्री बन्नुभयो। तर विश्वासको मत भने उहाँले कांग्रेसबाट पनि पाउनुभयो। राष्ट्रिय सहमतिको विषय उठाउनु भएका प्रचण्डलाई यति बेला कांग्रेसलाई पनि महत्त्वपूर्ण पदहरूको भागवण्डामा सामेल गराउनु पर्ने सकस परेको देखिन्छ। आफू प्रधानमन्त्री हुँदा राष्ट्रपति र सभामुखमा एमालेलाई दिने सहमति गरिसक्नु भएका प्रचण्डले त्यस्तो कुनै लिखित सहमति नभएको दाबी गर्नुभएको छ। तर उहाँले बालकोटमा गर्नुभएको सहमति विपरीत जान नदिने गरी एमाले प्रस्तुत भइसकेको छ। यता पहिलो दल भएर पनि प्रतिपक्षमा बस्न विवश भएको नेपाली कांग्रेसले सभामुख र राष्ट्रपतिमा माओवादीको साथ खोजेको छ। सभामुखका लागि माघ 5 गते चुनाव हुँदैछ। यसअघि नै कांग्रेस माओवादीको साथ खोज्दै सभामुख वा राष्ट्रपति पद हात पार्ने दाउमा छ। कमी कमजोरी त भयो, यसको करेक्सनको बाटो छ कि भनेर हामीले खोज्यौँ। करेक्सनको बाटो छ त्यो बाटो हो विश्वासको मत दिने। विश्वासको मत दिइसकेपछि अब फेरि हामीमा पुनर्मिलन हुन सक्छ, माओवादी र कांग्रेसको बिचमा फेरि मिलन हुन सक्छ भन्ने आधारमा हामीले यो बाटो रोजेको र मिलेछ भने मिलिन्छ। मिल्नका निम्ति कोसिस गर्ने हो, नमिल्नु त छँदैछ नि, बिग्रनु त छँदैछ नि, बनाउन कोसिस गर्ने हो नि। त्यही बाटोमा अहिले हामी छौँ। एमाले र माओवादीका नेताहरूले राष्ट्रपति पूरा कार्यकाल एमालेले पाउने र प्रधानमन्त्री एउटा पार्टीको हुँदा अर्को सभामुख हुने गरी सहमति यसअघि नै गरिसकेका छन्। विश्वासको मत लिने बेलामा प्रचण्डले नेपाली कांग्रेसलाई कुनै आश्वासन दिनुभएको छ कि भन्ने आशंका चलिरहँदा उहाँ कांग्रेसप्रति लचिलो देखिएपछि एमाले सशंकित छ। कांग्रेसले चाहिँ आए आप गए झटारोको स्टाइलमा विश्वासको मत दिएको छ। जति बेला जो व्यक्ति कमजोर हुन्छ उसलाई विश्वास गर्न धेरै सोच्नु पर्दैन भन्ने कुराको उदाहरण पेश गरेर प्रचण्ड जो अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई थप कमजोर बनाउने कुरा पुष्टि गरेको छ कांग्रेसले जस्तो लाग्छ मलाई। अझ आफ्नो कमजोरीमा थप कमजोरी थप्नका लागि गलत निर्णय गर्नुहुन्न होला देशको प्रधानमन्त्रीले भन्ने विश्वास छ। कांग्रेसले प्रचण्ड सरकारलाई विश्वासको मत दिएसँगै एमालेको शीर्ष तहमै पैदा भएको शंका ओली प्रचण्डबीच दिनहुँ जस्तो भेटघाट भइरहेको छ। एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको विषयमा भद्र सहमति भइसक्दा प्रधानमन्त्री दाहाल कांग्रेसप्रति लचक हुनु र कांग्रेसले राष्ट्रिय सहमतिको सरकारमा जोड गर्नुले एमाले झस्किएको छ नै। सभामुख, राष्ट्रपति कसलाई बनाउने भन्ने निर्णायक शक्ति बनेको माओवादी केन्द्रले कांग्रेसलाई विश्वासमा लिन खोजेको हो या एमाले प्रति अविश्वास खडा गरेको भन्ने तथ्य प्रधानमन्त्रीले माघ 3 गते बोलाएको सर्वदलीय बैठकले यसको छिनोफानो गर्ला नै। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा बटुक राजगिरीको रिपोर्ट। राजनीतिक दलका नेताहरूले विमान दुर्घटनापछि बन्ने छानबिन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्न हेलचेक्राइ गर्न नहुने बताएका छन्। दुर्घटनापछि जाँचबुझ समिति बनाए पनि समितिले बुझाएका प्रतिवेदनहरूको कार्यान्वयन हुन नसक्दा यस किसिमका दुर्घटनाहरू
रहेको उनीहरूको भनाइ छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले विज्ञहरूले बुझाएको प्रतिवेदनको कार्यान्वयन नगर्ने हो भने सर्वसाधारणहरू विमानमा चढ्दा मर्छु कि बाँच्छु भन्ने स्थितिका बीच यात्रा गर्न बाध्य हुने टिप्पणी गर्नुभयो। यसलाई अब सम्बोधन गर्ने बेला आयो। यति धेरै मानिसहरूको क्षति भइसकेपछि, मानवीय क्षति र भौतिक क्षति भइसकेपछि यस्तो अवस्थामा चाहिँ हामीले अब बनाइएका आयोगले दिएका रिपोर्ट सार्वजनिक गरौँ, पब्लिकली अथवा गरौँ नगरौँ त्यो धेरै ठुलो कुरा भएन। त्यो सार्वजनिक दबावको लागि मात्र महत्त्वपूर्ण हुने होला। यदि सार्वजनिक हुँदाखेरि सम्बन्धित निकायले यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने रिपोर्टमा उल्लेख गरिएका विषयहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। यो चाहिँ समय आएको छ। त्यसो नहुँदाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि हामी बदनाम हुने र चाहिँ राष्ट्रिय रूपमा पनि सबै व्यक्तिहरू चाहिँ एक ठाउँबाट उडेर अर्को ठाउँमा जाँदाखेरि सकुशल फर्किन्छ कि फर्किन्न भन्ने जस्तो स्थिति हुन जाने भयो। नेपाली कांग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले छानबिन समितिको निष्कर्षलाई आम सर्वसाधारणको पहुँचबाट टाढै राख्ने परिस्थितिको अन्त्य हुनुपर्ने बताउनुभयो। जाँचबुझ समितिले बुझाएको प्रतिवेदनका आधारमा दुर्घटना दोहोरिन नदिन यथेष्ट उपाय खोज्नुपर्ने उहाँको भनाइ थियो। दुर्घटनाहरू भए त्यो चाहिँ के कारणले भए त्यसको पनि सार्वजनिक गर्न जरुरी छ र यसको पनि सार्वजनिक गर्न जरुरी छ र त्यसको आधारमा अहिलेसम्म जति पनि दुर्घटनाका श्रृङ्खला नेपालमा भएका छन् के कारणले भयो त्यसको आधारमा यस्तो दुर्घटनाहरू दोहोरिन नदिन यथेष्ट उपाय चाहिँ हामीले गर्नुपर्छ। होइन भने अन्तर्राष्ट्रिय जगतमै नेपाल चाहिँ यो हवाई यातायातको क्षेत्रमा अत्यन्त जोखिम। दुर्घटनापछि बन्ने छानबिन समितिले दिएको सुझावलाई कार्यान्वयन गर्न सरकारले व्यवस्था गर्दै आएको आरोप लाग्ने गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले विमान दुर्घटनामा परि निधन भएका परिवारका सदस्यहरूलाई शव व्यवस्थापनमा सहजीकरण गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बीमा प्राधिकरणका अध्यक्ष सूर्य सिलवालले विमान दुर्घटनामा परेर निधन भएकाहरूको बीमा पाटोमा कुनै समस्या नरहेको बताउनुभयो। उहाँले बैठकमा शवहरूको पोस्टमार्टम कार्यलाई चुस्त बनाउने र चाँडै नै विदेशी शवहरूलाई पनि आफन्तकोमा जिम्मा लगाएर पठाउने तयारीका बारेमा छलफल भएको बताउनुभयो। भइसकेपछि प्रमाणहरू लिएर सबैको व्यवस्था चाहिँ नि अब बिमाको पाटोमा समस्या छैन, त्योदेखि बाहेक चाहिँ कसरी यसलाई चाहिँ स्मुथ बनाउने, कसरी आफन्तहरू जो चाहिँ पीडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने बारेमा सरकारका विभिन्न निकायहरूले के सहयोग गर्नुपर्छ भन्ने बारेमा छलफल भएर त्यही निर्णय भयो। विदेशी बडीहरू पनि त अब कलेक्सन गर्नु पर्यो, त्यसलाई ल्याएर चाहिँ नि अब यो पोस्टमार्टम गर्नु पर्यो, त्यसलाई चाहिँ विदेश पठाउने व्यवस्था गर्नु पर्यो, होइन, तिनै कुराहरू भयो। कसरी त्यसलाई सहजीकरण गर्ने त्यस्तै कुराहरू भयो। बैठकमा गृह मन्त्रालयसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवहरू र नेपाल नागरिक उड्डयन प्राधिकरण, सुरक्षा निकायका प्रमुखहरू लगायत सरोकारवालाहरूको सहभागिता रहेको थियो। यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भएपछि उक्त विमान कति पुरानो थियो र के कस्तो अवस्थामा थियो चासो बनेको छ। नेपालमा कतिपय विमानहरू पुरानो र लिजमा ल्याइने गरिएका छन्। ती विमानहरू कति स्तरीय हुने गरेका छन्, विमान नियमसङ्गत तरिकाले उडाइने गरिएका छन् कि छैनन्, यो प्रश्न पनि उठ्ने गरेको छ। एक रिपोर्ट। माघे संक्रान्तिको बिहानै दुर्घटनामा परेको यति एयरलाइन्सको विमान सन् 2007 को अगस्तमा निर्माण भएको हो। एटीआर कम्पनीले निर्माण गरेको यो विमान 72 सिटको हुने गर्छ, जसमा 2 जना पाइलट रहने उल्लेख छ। पोखरा विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा कुल 72 जना रहनुले विमान लगभग क्षमता भरको नै थियो। फ्रान्स र इटलीको संयुक्त कम्पनीले उत्पादन गरेको र इटलीमा निर्माण भएको विमान सुरुमा आईएसएफ एभरेस्ट कम्पनीले खरिद गरेको थियो। उक्त कम्पनीले भारतको किङफिसरलाई लिजमा दिएर 2007 देखि 2012 सम्म सञ्चालनमा ल्यायो। 2013 मा थाइल्यान्डको नोकर एयरलाई लिजमा दियो।
2019मा यति एयरलाइन्सले लिजमा लिएर उडान भर्न थाल्यो। झन्डै 16 वर्ष पुरानो विमान नेपाली आकाशमा 4 वर्षदेखि उडिरहेको थियो। अनुभवी पाइलटहरूले उडाएको यो विमानले दुर्घटनाको दिन तेस्रो उडान भर्दै थियो। विमानभित्रबाट यात्रुले खिचेको फेसबुक लाइभ भिडियोमा अवतरण गर्नै लाग्दा ठिकै अवस्थामा देखिन्छ, तर एकाएक विमान सन्तुलन गुमाएर झरेको र आगलागी भएको दृश्य कैद भएको छ। विमान दुर्घटनाको वास्तविकता छानबिन समितिले सार्वजनिक गर्ने नै छ, तर नेपाली आकाशमा उडान भर्ने विमानहरूको गुणस्तरबारे पनि प्रश्न उठाउने गरिएको छ। विमान पुरानो हुनुले दुर्घटनाको खतरा बढिरहन सक्छ कि सक्दैन भन्ने चासोको विषय हो। नागरिक उड्डयन प्राधिकरणका पूर्व निमित्त महानिर्देशक राजकुमार छेत्री विमान कति वर्ष पुरानो हो, कति वर्षदेखि प्रयोगमा छ भन्दा पनि जहाजको आवधिक रूपमा गरिने मर्मत सम्भारको विषय महत्त्वपूर्ण हुने बताउनुहुन्छ। अमेरिकाको राष्ट्रपति 1990 देखि अहिले 2022 सम्म भनौँ न, 3 त बल्ल सुरु भयो, 2022 सम्म एउटै जहाज युएस आर्मीको जहाज मै चाहिँ चलिराख्नु भएको छ। कतिवटा राष्ट्रपति हुनुभयो त एउटै जहाजमा उहाँहरू हिँड्नुहुन्छ। अब अमेरिका जस्तो विकसित देशले त महिनामै एउटा फेर्न पनि सक्थ्यो होला नि त जहाज त, तर एउटैमा हिँड्नु कारण किनभने त्यो जहाज कहिल्यै पुरानो हुँदैन हो। जहाजमा युज भएका कम्पोनेन्ट्सहरू, पार्ट्सहरू, इन्जिनहरू, व्हिलहरू यो टाइमली मर्मत भयो कि भएनन्, टाइमली मर्मत सम्हार भयो कि भएन, टाइमली रिफ्युलिङ भयो कि भएन, टाइमली सर्भिसिङ भयो कि भएन, टाइमली त्यसलाई समयअनुसार चेन्ज गरियो कि गरिएन, यो महत्त्वपूर्ण पाटो हो। नेपालमा 20 वर्षभन्दा पुरानो वायुयानलाई आयात गर्न सामान्यतया अनुमति प्रदान गर्न नदिने नीतिमै उल्लेख गरिएको बताउनुहुन्छ प्राधिकरणका पूर्व निमित्त महानिर्देशक छेत्री। अर्कोतर्फ विमानको दैनिक तथा निश्चित समय उडान भरेपछि परीक्षण हुने नियम नै छ। कतिपय समयमा विदेशमै लगेर समेत परीक्षण हुने गर्छ। त्यसबाहेक विमानले दैनिक कतिवटा र कति घण्टा उडान भर्ने चालक दलका सदस्यले दैनिक कतिवटासम्म उडान गर्ने नियममै उल्लेख छ। विमान नयाँ र पुरानोको आधारमा दुर्घटनाको कारण मान्न नसकिने तर्क गर्नुहुन्छ छेत्री। विमानको योग्यता त्यसको एयरवर्दिनेस कन्डिसन अर्थात् उडानका लागि योग्यताबाट निर्धारण हुने उहाँको भनाइ छ। सिभिल एभिएसनको 30-32 वर्षको मेरो एक्सपिरियन्समा 75% नेपालमा एक्सिडेन्टहरू वेदरले हुन्छ, 25%मा मानवीय त्रुटि, टेक्निकल र अरू कारणले हो। नेपालमा मौसम भूगोल लगायत विषय उठाएर विमान दुर्घटनाको कारण देखाउने गरिएको छ, तर विमानको अवस्थाबारे खासै निरीक्षण नभएको यथार्थ हो। एउटै कम्पनीको विमान धेरै पटक दुर्घटना हुँदा पनि सम्बन्धित निकायले त्यसतर्फ गम्भीरतापूर्वक अनुसन्धान नगर्नुले भने प्रश्न तेर्सिएको छ, यात्रुको जीवनलाई जोखिममा पारिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मी प्रसाद नेउपानेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। फोटोग्राफी एउटा महत्त्वपूर्ण कला हो। विश्वमा थुप्रै व्यक्ति फोटोग्राफीका माध्यमले चिनिएका छन्। पर्यटकीय क्षेत्रमा घुम्न आउनेहरूको फोटो खिच्दा प्रसिद्धि त नपाइएला, तर यस्तो कर्ममा लागेकाहरूले धेर थोर कमाएर आफ्नो र परिवारको जीविका चलाउँदै आएका छन्। एक रिपोर्ट। पश्चिम रुकुमका शबनम खड्का एसएलसी पछि ल्याब टेक्निसियन अध्ययन गर्न भर्ना भए। सामान्य परिवारमा ल्याब टेक्निसियन पढ्ने खर्च जुटाउनु पनि फलामकै चिउरा चपाउनु जस्तै मुस्किल हुन्छ। उनलाई पढाउन उनका बुबा छिमेकी मुलुक भारत छिरे, तर उनले पढ्दै गर्दा बुबा बेपत्ता भए। आफूलाई पढाउन भारत गएका बुबाको अत्तोपत्तो नभएपछि जेनतेन आमाले पठाएको खर्चले शबनमले अध्ययन त पुरा गरे, तर भने अनुसारको रोजगारी पाउन सकेनन्। पाएको जागिरमा पनि थोरै तलब। उनीमाथि परिवारको घर खर्च जुटाउने सँगै बहिनी पढाउने जिम्मेवारी थियो। त्यसपछि उनले काठमाडौँको स्वयम्भूमा आउने पर्यटकका फोटो खिच्न सुरु गरे। अहिले शबनमले काठमाडौँमा बहिनी राखेर पढाएका छन् भने फोटो खिचेर आमालाई समेत घर खर्च पठाउन थालेका छन्। मेडिकल लाइन पढेको ल्याब टेक्निसियन, त्यसपछि चाहिँ जब गऱ्यो भने नेपालमा स्यालेरी भन्ने कुरा त्यही हो, 15-16 हजार भन्दा धेरै छैन चाहिँ मेडिकल लाइनमा चाहिँ होइन। त्यही भएर पढ्दाखेरि लागेको ऋणै 9-10 लाख भइसकेपछि चाहिँ यो काममा लागेकोमा चाहिँ लगभग 1-1.5 वर्ष भइसक्यो। स्वयम्भूमा यसरी फोटो खिच्ने कर्ममा लागेका धेरै छन्। गोर्खाका सुजन श्रेष्ठ पनि फोटो खिचेरै अध्ययन गरिरहेका छन्। उनीमाथि पनि परिवारको जिम्मेवारी छ। उनले फोटो खिचेर आफूले पढ्ने, बहिनीलाई विज्ञान विषयमा अध्ययन गराउने र बचत भएको पैसा घर खर्च चलाउन पठाउने गरेका छन्।
महिनाको कमाइ आफूले अड्काल्दा फेरि जे होस् आफूलाई पुग्ने हुन्छ इनफ। हजुर घरबाट माग्न परेको छैन, घर परिवारलाई पनि हेर्नलाई यताबाट मिलिरहेको छ। यहाँ बहिनी र म मात्र बस्छौँ। हजुर बहिनी चाहिँ साइन्स पढिरहेछ रेडन कलेजमा, उहाँलाई पनि मैले नै पढाइरहेको छु। ग्रामीण भेगबाट अध्ययन गर्न काठमाडौँ आउने विद्यार्थीलाई खर्च जुटाउन धौधौ नै हुन्छ। क्षमता अनुसारको रोजगारी नहुँदा अध्ययन पूरा गर्ने समयसम्म आम्दानीको स्रोत बनेको छ। यहाँ फोटोग्राफी पेसा सुगमदेखि दुर्गम सबै स्थानका सामान्य वर्गकाले अँगालेका छन्। त्यही समूहमा सुर्खेतका ललित विक्क पनि छन्। उनले पनि फोटो खिचेरै भाइ पढाउनेदेखि आफू पढ्ने खर्च आफैले जुटाएका छन्। भाइ छ अनि त्यसपछि म भाइ नि स्टुडेन्ट हो, यहीँ लोइन्चोरमा पढ्छ। यो शनिबार आज छुट्टी, त्यही भएर उसलाई ल्याएको, हेल्प हुन्छ नि त त्यही भएर। हजुर बिहान 6 to 10 कलेज, त्यसपछि फोटोग्राफी। स्वयम्भूमा रहर र बाध्यता दुवैले यसरी फोटोग्राफी गर्नेहरू 50 देखि 60 जना छन्। पीडाका बीचमा मुस्कुराउँदै हातमा क्यामेरा समातेर घुम्न आउने पर्यटकका सुन्दर फोटो खिचेर आफ्नो खर्च व्यवस्थापन गर्ने काम गर्छन्। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा दीपक भट्टका साथ सन्दीप शर्माको रिपोर्ट। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अनेरा सोब्यूले सोब्यू निर्वाचनमा वास्तविक विद्यार्थीलाई नेतृत्व गर्न दिनुपर्ने बताउनु भएको छ। सोमबार अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा आयोजना गरेको सोब्यू निर्वाचन विशेष प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले आगामी सोब्यू निर्वाचनमा वास्तविक विद्यार्थीलाई नेतृत्व हस्तान्तरण गर्न विद्यार्थी नेताहरूलाई आग्रह गर्नु भएको हो। हालसम्म विद्यार्थीको नेतृत्व गरिरहेका नेताहरूले नयाँ पुस्तालाई नेतृत्व गर्न दिनुपर्ने उहाँको भनाइ थियो। महासचिव पोखरेलले वास्तविक विद्यार्थीले मात्रै सोब्यू र विद्यार्थीहरूको नेतृत्व गर्न सक्ने भन्दै उनीहरूलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। समाजलाई बदल्न सक्छ। त्यस अर्थमा हामीले भन्नु पर्यो, हामी नेताहरू जो छौँ अहिलेसम्म काम गरेर नेतृत्वमा रहेकाहरूले के भन्नु पर्यो भन्दाखेरि अबको नेतृत्व विकासको जिम्मा मेरो जिम्माको कुरा हो। त्यस अर्थमा म यस्ता प्रतिभाशाली युवाहरूलाई सोब्यू निर्वाचनमा खडा गरेर आफ्नो क्याम्पसमा जिताएर देखाउँछु भन्ने अठोट र सङ्कल्प गर्नुभयो भने वास्तविक अन्तर्राष्ट्रिय त्यति बेला निर्माण हुन्छ, आफूलाई हेरेर होइन। महासचिव पोखरेलले सामाजिक सञ्जालले समाजलाई अराजकतातिर लैजान थालेको टिप्पणी गर्दै उदार पुँजीवाद र दलाल नोकरशाहलाई प्रवर्धन गर्ने बताउनुभयो। एमाले नेतृत्वको सरकार हुँदा सडकमा नागरिक आन्दोलनको नाममा देखिने प्रदर्शन बुर्जुवाहरूको सरकारको नेतृत्व गर्दा भने सुत्ने गरेको जिकिर गर्नुभयो। देखा परे जति बेला एमाले सरकारमा हुन्थ्यो नागरिक आन्दोलन सडकमा पोखिन्थे, कहिले त विशार आन्दोलनका नाममा, कहिले त अनसनका नाममा। जब त्यही सरकारको नेतृत्व गर्ने ठाउँमा बुर्जुवाहरूले नेतृत्व गर्न पुग्छन्, नागरिक आन्दोलन सुतेर बस्छ। एमाले बनाएको उज्यालो नेपालको योजना अर्कैले अपहरण गरेको भन्दै महासचिव पोखरेलले देशको विकास र समृद्धिमा धेरै ठूला ठूला काम गरेको भए पनि त्यसलाई जनताको बीचमा स्थापित गराउन नसकेको बताउनुभयो। लुम्बिनी प्रदेशसभाको सभामुखमा माओवादी केन्द्रका तुलाराम घरतीको मात्रै उम्मेदवारी परेको छ। सोमबार प्रदेशसभा सचिवालयमा उम्मेदवारी दर्ता गर्ने समयसम्ममा सभामुखमा घरतीको मात्र उम्मेदवारी परेको हो। घरतीको मात्रै उम्मेदवारी परेसँगै लुम्बिनी प्रदेशसभाको सभामुखमा घरती निर्विरोध निर्वाचित हुनुभएको छ। प्रदेशसभा सचिवालयका अनुसार उपसभामुखमा भने नेपाली कांग्रेस, राप्रपा र नागरिक उन्मुक्ति पार्टीले पनि मनोनयन दर्ता गराएका छन्। नेपाली कांग्रेसबाट विश्वप्रेम पाठक, राप्रपाकी मेनुका खाँड केसी र नागरिक उन्मुक्ति पार्टीकी निर्मला देवी चौधरीको मनोनयन दर्ता भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। निर्वाचनको प्रक्रिया भने मंगलबार हुनेछ। सत्तापक्षीय गठबन्धनमा लुम्बिनी प्रदेशमा मुख्यमन्त्री एमाले, सभामुख माओवादी र उपसभामुख राप्रपाले लिने गरी सहमति भएको थियो। त्यही सहमति अनुसार एमालेका लीला गिरी मुख्यमन्त्रीमा नियुक्त भइसकेका छन्।
25औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर काठमाडौँमा भूकम्पकीय जोखिम न्यूनीकरणका लागि आवश्यक सूचना प्रविधि सहितका सामग्रीहरूको प्रदर्शनी सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले दिवसको अवसर पारेर भूकम्पीय जोखिम न्यूनीकरणका लागि आवश्यक सामग्रीहरू सहितको प्रदर्शनी सुरु गरेको हो। सोमबारबाट सुरु भएको प्रदर्शनी 2 दिनसम्म चल्नेछ। प्रदर्शनीमा भूकम्पीय जोखिम न्यूनीकरणका लागि अपनाइने सावधानीका विविध विषयमा यस क्षेत्रका कार्यरत सरकारी तथा गैर सरकारी संस्थाहरूबाट जानकारी दिन सक्ने व्यवस्था पनि मिलाइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। भूकम्प प्रतिरोधी घरहरूको निर्माण गर्ने, भूकम्पीय जोखिम नहोस् भन्नका लागि घरभित्र राखिएको सामग्रीको व्यवस्थापनको पक्षमा समेत प्रदर्शनमा जानकारी लिन सक्ने व्यवस्था गरिएको छ। घरभित्र र बाहिर रहँदा बस्दा भूकम्पीय जोखिमबाट बच्नका लागि दौडन नहुने, आत्तिन नहुने जस्ता कुराहरूलाई चित्रको माध्यमबाट थाहा पाउन सकिने व्यवस्था पनि प्रदर्शनीमा गरिएको छ। त्यसले थेक्छ कि त्यो एम्प्लिफिकेसन लिन्छ अनि त्यसले गर्दा घरहरू धेरै हल्लिँदैन। सरकारले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भवन निर्माण आचार संहिता अनिवार्य रूपमा कार्यान्वयन गर्न सबै स्थानीय तहलाई आग्रह समेत गर्दै आएको छ। त्यसैगरी जनतामा चेतना जगाएर पनि भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्न जोड दिइएको छ। जुम्लामा जीप दुर्घटना हुँदा 1 जनाको घटनास्थलमै मृत्यु भएको छ। 14 जना घाइते भएका छन्। जुम्ला बजारबाट पातरासी गाउँपालिकाको लासी जाँदै गरेको जीप पातरासी गाउँपालिका 6 स्थित कोटा भीर भन्ने ठाउँमा दुर्घटना भएको प्रहरी निरीक्षक यम बहादुर बुढा मगरले जानकारी दिनुभयो। मृत्यु हुनेमा पातरासी गाउँपालिका 1 खालाढिक बस्ने छोजुम लामा रहेकी छिन्। घाइते सबैलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। प्रहरी घटनास्थलमा पुग्नुभन्दा पहिले नै घाइतेहरूलाई स्थानीयले उद्धार गरी अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। जीप ब्याक गर्ने क्रममा सडकबाट 50 मिटर तल नदीमा खसेको स्थानीयहरूले बताएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। काठमाडौँको चोभारमा रहेको चोभार सुखा बन्दरगाहमा पार्किङ र गोदाम स्थल बनाउन लागिएको छ। व्यापार सहजीकरण गर्न विश्व बैंकको सहयोगमा निर्माण भएको बन्दरगाह प्रभावकारी रूपमा सञ्चालनमा आउन नसकेपछि बन्दरगाहको पूर्वाधारलाई प्रयोगमा ल्याउन पार्किङ स्थल र गोदाम सञ्चालनमा ल्याउन लागिएको हो। आगामी 1 साताभित्रमा सञ्चालनमा ल्याइने तयारी गरिएको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। व्यापार सहजीकरण गर्ने उद्देश्यले बन्दरगाह निर्माण गरी सञ्चालनमा आएको 9 महिनासम्म पनि प्रभावकारी रूपमा सञ्चालन नहुँदा पूर्वाधारको अधिकतम प्रयोग गर्न लजिस्टिक हबका रूपमा विकास गर्न लागिएको हो। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बन्दरगाह आगामी 1 सातामा लजिस्टिक हबका रूपमा सञ्चालन गर्ने तयारी गरिएको जानकारी दिनुभयो। सुखा बन्दरगाहमा रहेको 90 रोपनी जग्गामा 1 साताभित्रमा हब सञ्चालन गर्ने तयारी गरिएको उहाँले बताउनुभयो। मालवाहक ट्रकलाई पार्किङ सुविधा उपलब्ध गराउनुका साथै व्यवसायीले निश्चित शुल्क तिरेर गोदामका रूपमा प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। सञ्चालन खर्च उठ्ने गरी पार्किङ शुल्क बजार मूल्य भन्दा सस्तो निर्धारण गर्ने समितिको तयारी छ। बन्दरगाहभित्र रहेको 260 रोपनी जग्गा मध्येमा 90 रोपनी जग्गामा 150 देखि 200 वटा ट्रक पार्किङ गरिनेछ। यस्तै 12,000 स्क्वायर फुट गोदाम र लोड अनलोड गर्ने ठाउँमा प्याकेजिङ स्थल रहेको समितिले जनाएको छ।
समितिका अनुसार बन्दरगाह सञ्चालनमा आएदेखि हालसम्म 80वटा कन्टेनरमा सामान भित्रिएका छन् भने 4 कन्टेनर सामान निर्यात भएका छन्। बन्दरगाहमा साना उद्यमीले उत्पादन गरेका सामान प्याकेजिङ समेत गर्न सकिने समितिले जनाएको छ। समितिका अनुसार हाल बन्दरगाहमा बाहिरी मुलुकबाट आयात गरेर ल्याइएका 500 कन्टेनर तथा 500 ट्रकका लागि आवश्यक 65,000 वर्गमिटरको पार्किङ क्षेत्र, भन्सार, क्वारेन्टाइन, सुरक्षा र अपरेटर कम्पनी रहेका छन्। विश्व बैंकको 1,54 करोड रुपैयाँ सहयोगमा बन्दरगाह निर्माण गरिएको हो। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई इन्धनको नयाँ मूल्य सूची पठाएको छ। 15 दिनमा नयाँ मूल्य सूची पठाउने सहमति अनुसार आईओसीले नेपाल आयल निगमलाई नयाँ सूची पठाएको हो। आईओसीले पठाएको नयाँ सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ 51 पैसा बढेर आएको निगमले जनाएको छ भने प्रति लिटर डिजलमा 3 रुपैयाँ 73 पैसा घटेर आएको छ। निगमका अनुसार हाल आईओसीलाई तिर्नुपर्ने बक्यौता रकम करिब 11 अर्ब रुपैयाँ रहँदा सरकारलाई तिर्नुपर्ने ऋण 7 अर्ब रहेको छ। केही समय अगाडि मात्र आईओसीले इन्धनको मूल्य घटाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा निगमले पुस 24 गते पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर 3 रुपैयाँ तथा हवाई इन्धनमा 30 रुपैयाँसम्म मूल्य घटाएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको दक्षिण पूर्वी सहर डिनिप्रोको एउटा आवासीय भवनमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणबाट मृत्यु हुनेको संख्या 35 पुगेको छ। क्षेप्यास्त्र प्रहारबाट 9 तले भवन क्षतिग्रस्त भएपछि 2 दर्जन भन्दा बढी व्यक्ति अझै बेपत्ता छन्। अहिलेसम्म 35 जनाको मृत्यु भएको पुष्टि भएको छ। क्षेप्यास्त्र आक्रमणबाट भत्केको बहुतले भवनको माथिल्लो भागबाट बचेकाहरूको उद्धार तथा भग्नावशेषमा जीवितहरूको खोजीका निम्ति उद्धारकर्मीहरू कठ्याङ्ग्रिदो चिसोको परवाह नगरी निरन्तर खटिरहेका थिए। शनिबार भएको घातक आक्रमणलाई विफल पार्न युक्रेनले धेरै प्रयास गरेको थियो। रुसले प्रहार गरेका 33वटा क्रुज मिसाइल मध्ये 21वटालाई युक्रेनले खसालेको थियो। 2 साता लामो अघोषी युद्ध विराम समाप्त भएसँगै रुसले राजधानी किएभ र खर्किभको उत्तर पूर्वी सहरलाई पनि निशाना बनाएर आक्रमण गरिरहेको छ। भारत र इजिप्ट बीच पहिलो पटक संयुक्त सैन्य अभ्यास हुने भएको छ। भारतका लागि इजिप्टका राजदूत वाइल हमिदले सोमबार यसबारे खुलाएका हुन्। संयुक्त सैन्य अभ्यास भारतको उदयपुर, जयपुर र जोधपुरमा हुने जनाइएको छ। पहिलो पटक स्थल सैन्य अभ्यास हुने र भावी दिनमा जल र हवाई सैन्य अभ्यास पनि गरिने राजदूत हमिदको भनाई उद्धृत गर्दै समाचार संस्था एएनआले उल्लेख गरेको छ। भारत र इजिप्ट बीच पछिल्लो समय सम्बन्ध घनिष्ठ बन्दै गएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह इल सिसी भारतको गणतन्त्र दिवसका प्रमुख अतिथिका रूपमा सहभागी हुने कार्यक्रम रहेको छ। भारत सैन्य दृष्टिले एसियाको दोस्रो शक्तिशाली देश मानिन्छ। इजिप्ट अफ्रिकाको शक्तिशाली देश हो। यी दुई देशबीच सैन्य सम्बन्धको विस्तारलाई चासोका साथ हेरिएको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको लगातार दोस्रो जित भएको छ। इटहरीमा जारी प्रतियोगितामा सोमबार भएको खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। गण्डकीको भने यो लगातार दोस्रो हार हो। गण्डकीले सुदूरपश्चिमलाई 61 रनको लक्ष्य दिएको थियो, जुन लक्ष्य सुदूरले 1 विकेट गुमाएर 11 ओभरमा पूरा गर्न सफल भयो। सुदूरलाई जिताउनका लागि बिन्दु रावलले 46 रनको नकआउट पारी खेलिन्। 43 बलमा 8 चौका प्रहार गरिन्। यसैगरी शोभा रोकायाले 8 रनको नकआउट पारी खेलिन्। गण्डकीकी निरुता चेटीले 1 विकेट लिइन्।
पहिला ब्याटिङ गरेको गण्डकीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 60 रन बनाएको थियो। उसका लागि सिमना केसीले सर्वाधिक 13 रन बनाउँदा सिर्जना पौडेल र सृष्टि जैसीले 9 रनको पारी खेले। सुदूरका लागि मनिषा चौधरीले 4 विकेट लिँदा ईश्वरी विष्ट र स्नेहा महराको नाममा 1-1 विकेट रह्यो। मनिषा चौधरी प्लेयर अफ द म्याच घोषित भइन्। यसैगरी प्रदेश 1 ले इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। जनता क्रिकेट पार्क क्रिकेट मैदानमा सोमबार भएको खेलमा लुम्बिनी प्रदेशलाई 9 रनले हराउँदै प्रदेश 1 ले लगातार दोस्रो जित निकालेको हो। मैदान ओसिलो भएका कारण ढिला सुरु खेल 9 ओभरमा झारिएको थियो, जसमा प्रदेश 1 ले लुम्बिनीलाई 60 रनको लक्ष्य दिएको थियो। लुम्बिनीले पुरै 9 ओभर खेल्दा 7 विकेट गुमाएर 50 रन मात्र बनाउन सक्यो। लुम्बिनीका लागि लक्ष्मी चौधरीले सर्वाधिक 31 रन जोडिन्। लुम्बिनीका अन्य ब्याटरले दोहोरो अङ्कको रन जोड्न सकेनन्। प्रदेश 1 का लागि संगीता राईले 3 विकेट लिन्। शबनम राई, ज्योति दनुवार र रुबिना छेत्रीले 1-1 विकेट लिन्। त्यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1 ले 9 ओभरमा 4 विकेट गुमाएर 59 रन जोडेको थियो। प्रदेश 1 का काजल श्रेष्ठले 21 रन जोड्दा कप्तान रुबिना छेत्रीले 17 रन जोडिन्। अप्सरी बेगमले 12 रन जोडिन्। लुम्बिनीका कृतिका मरासिनी, सरस्वती पुन र विभस्ना बिसीले 1-1 विकेट लिइन्। लुम्बिनीको यो पहिलो हार हो। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता साझेदार दलहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति। एमाले 8, माओवादीले 4, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 3-3 र जनमत पार्टीले 1 मन्त्रालय लिने। विमान दुर्घटनामा ज्यान गुमाएका क्र्यू मेम्बर, विदेशी र पहिचान नभएकाको शव आज काठमाडौँ ल्याइने। 23 जनाको शव पोखरामै आफन्तलाई बुझाउने प्रक्रिया सुरु। विमान दुर्घटनाको विषयलाई लिएर जथाभावी नबोल्न नागरिक उड्डयन प्राधिकरणको आग्रह। सामाजिक सञ्जालमा विमानभित्रैबाट लाइभ गरेको भनिएको भिडियो झुटो भएको दावी। प्रधानमन्त्री प्रचण्डलाई महत्त्वपूर्ण पदहरूको भागभण्डामा कांग्रेसलाई सामेल गराउनुपर्ने सकस। सभामुख र राष्ट्रपतिमा कांग्रेसले खोज्यो माओवादीको साथ। एमालेको उज्यालो नेपाल अभियान अर्कैले अपहरण गरेको महासचिव पोखरेलको भनाई। नागरिक आन्दोलनका नाममा सडकमा निस्कनेहरू बुर्जुवा सरकार आउँदा सुत्ने गरेको टिप्पणी। युक्रेनको दक्षिण पूर्वी सहरको एक आवासीय भवनमा रुसले क्षेप्यास्त्र आक्रमण गर्दा मृत्यु हुनेको संख्या 35 पुग्यो। 2 दर्जन भन्दा बढी व्यक्ति अझै बेपत्ता। र इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेटमा सुदूरपश्चिम र प्रदेश 1 विजयी, गण्डकी र लुम्बिनी पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।